साथीहरू सबैलाई नमस्कार। यहाँ मैले अहिले एउटा के गर्न आँटेको छु भन्दाखेरि जस्तो वर्डमा हामीलाई कुनै डिफल्ट साइज हैन डिफल्ट ल्याङ्ग्वेज डिफल्ट फन्ट भनौँ न डिफल्ट फन्ट अनि साइज अनि त्यसपछि साइज भयो मार्जिन हैन मार्जिन साइज र फन्ट यति चाहिँ हामीलाई हरेकपल्ट वर्डको फाइल खोल्दाखेरि एउटै भइरहोस् त्यसैमा रहिरहोस् भनेर डिफल्ट हामीलाई चाहिन्छ भने यसलाई यसरी हामी गर्न सक्छौँ। जस्तो पहिला सुरु म एउटा के गर्छु भने डिफल्ट साइज कसरी गर्ने भनेर म पहिला वर्डको एउटा फाइल खोलेँ। जस्तो अब यहाँ वर्ड भयो। मलाई के चाहिन्छ भने कोकिला चाहिएको छ फन्टमा चाहिँ मलाई कोकिला चाहियो। साइजमा ल 16 चाहियो डिफल्ट है यो यति भयो। यति भइसकेपछि यति मैले सेलेक्ट गरिसकेपछि मैले यो खाली ठाउँमा आउने यहाँनिर आउने र राइट क्लिक गर्ने जानु पर्यो। फन्टमा जानु पर्यो। फन्टमा गएँ। फन्टमा गएर हेर्दा मेरो कोकिला 16 साइजमा छ। यसलाई चाहिँ सेट एज डिफल्ट यो अल डकुमेन्टमा म गर्छु। जतिपल्ट खोल्दा पनि यही होस् भन्ने चाहन्छु म। अब म यसलाई बन्द गरेर फेरि हेर्न चाहन्छु। यसलाई फेरि बन्द गरेर अब म हेर्छु म यो पेज खोलेर हेर्छु। यसमा मेरो डिफल्टमा यही बसेको छ। हेर्नुहोस् कोकिला 16 साइज है। अब मलाई अर्को कुरा के छ भन्दाखेरि मार्जिन पनि मलाई के चाहियो न्यारो मार्जिन चाहियो है। मार्जिन मलाई कति चाहियो न्यारो चाहियो। अब यसलाई पनि मैले डिफल्ट राख्न सक्छु। यहाँ कस्टम मार्जिनमा जाने त्यसपछि गएर कस्टम मार्जिनमा यो न्यारोमा छ यसलाई सेट एज डिफल्ट गरिदिने एज गरिदिने यति भइहाल्यो यो पनि। अब यसमा अर्को साइज छ। साइजमा पनि मैले A4 भने A4 साइज। अब यसलाई मैले यो साइज हो A4 मा क्लिक गरेँ। त्यसपछि मोर पेपर साइजमा गएँ। त्यहाँ गइसकेपछि यो A4 लाई पनि मैले डिफल्टमा राखेँ। यसलाई एस गर्दै है। यति गरिसकेपछि मेरो के भयो भन्दाखेरि अब मेरो पेजको अवस्था हेरौँ है त कस्तो हुन्छ। मेरो के हुनु पर्यो भन्दाखेरि कोकिला हुनु पर्यो 16 हुनु पर्यो फन्ट चाहिँ कोकिला हुनु पर्यो र यतापट्टि 16 हुनु पर्यो। ठिक छ। अब लेआउटमा जाउँ। मार्जिन मेरो न्यारो हुनु पर्यो। मार्जिन न्यारो छ र अर्को कुरा चाहिँ साइज A4 हुनुपर्छ। A4 छ हेर्नु त। यति कुराहरू हामीले डिफल्टमा सधैँ हामी राख्न सक्छौँ। हस्त यो भिडियो मन पराउनु भयो भने लाइक गरिदिनु होला मेरो च्यानललाई र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद नमस्कार।